यो हिलाम्मे पानी रोपाईको लागि कसैले खेतमा जमाएको होइन। यो त राजधानीकै मुटुमा रहेको सिनामंगल क्षेत्रको सडक खण्डको दुरावस्था हो। सडक विस्तारका लागि 2 वर्ष अघि भटकाइएको सिनामंगल क्षेत्रको सडक खण्ड निर्माण सम्पन्न नहुँदा यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। सडक भयो भने जहिले पनि असारको बेलामा यो काम गरिदिने अनि अब त्यतिकै छोडिदिने। अब मान्छे हिँड्नलाई पनि गाह्रो भइरहेको छ यहाँनिर। अब त्यो तपाईँको देखिरहनु भएको छ, यहाँ पानी जमेको छ, कतिजना मान्छे लड्छन्, कतिजना यहाँ चाहिँ भाँसिरहेको हुन्छन्, कहिले 2 गाडी फस्छन्, त्यो तान्नलाई अरू स्वास्थ्य बिगार्नुपर्ने हुन्छ। तर हामी चाहिँ यति नै चाहन्छौँ कस्तो भनेदेखि उनीहरू आफ्नो काम गरून्, तर मान्छे हिँड्ने गर्ने चाहिँ ठाउँ चाहिँ यस्तै अलिकति बनाइदिएदेखि सबैलाई राम्रै हुन्थ्यो। अरू के सडक खण्डमा खानेपानी, ढल, भूमिगत तार बिछ्याउने तथा विद्युत पोल गाड्ने कार्य सम्पन्न भइसक्दा पनि ठेकेदारले निर्माण कार्य ढिला गरिदिँदा यो सडक हुँदै यात्रा गर्ने यात्रु र स्थानीयले कठिनाई भोग्दै आएका छन्। सडक बिग्रेकै कारण यो सडक खण्डमा मानिसको चहल पहल घटेपछि यहाँका व्यवसायीहरू पनि चिन्तित छन्। सडकको दुरावस्थाकै कारण कसरी घरपेटीलाई भाडा तिर्ने भन्ने पिरालो यहाँका व्यापारीलाई छ। समस्या छ, मान्छेहरू व्यवसाय गर्न हेर्नुहोस् गाह्रो भइसक्यो। हामीलाई अब सरकारले पनि के हेरेको छैन। अब सरकारले यदि बाटो बनाइदियो भने हाम्रो आशा राम्रो बिजनेस चल्छ भनेर आशा थियो, के गर्ने चल्दै चल्दैन हुन्छ। यस्तो बाटो छ, अब कहिले बन्ने यो बाटो? व्यवसाय पनि यस्तो झुट्छ, हामीले रेन्ट तिर्न सकेको छैन मान्छे नभएर। दिनको 15,000 उठाउने ठाउँमा 5,000 पनि उठेको छैन मान्छेहरू नभएर, के गर्ने? तर सम्बन्धित निकाय सडक विभाग, उपत्यका विकास प्राधिकरण र खानेपानी संस्थानको समन्वय नहुँदा सडक निर्माणको काम अल्पत्र परेको हो। अहिले यो सडक खण्डमा ठुला ठुला खाल्टा, माटोको थुप्रो, पानीका आहाल, हिलोका थुप्रा भेटिन्छन्, जसका कारण सवारी त केही, पैदल यात्री समेत हिँड्न नसक्ने अवस्था छ। सडक दुरावस्थाकै कारण यहाँ सवारी दुर्घटना पनि बढ्दो छ। राजधानीको सडकको दुरावस्थाको मुख्य जिम्मेवार सडक विभाग, उपत्यका विकास प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मुख्य जिम्मेवार छन्। के भन्छन् त राजधानीको सडकको दुरावस्थाबारे सम्बन्धित निकायका यी पदाधिकारीहरू? र अब कारण के भनेर मैले हामीले त्यहाँको खानेपानीको जिएम साहेबसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो लाइनमा को जुन पाइपलाइन छ त्यो चाहिँ करिब करिब 125 वर्ष पुरानो पाइपलाइन छ। त्यहाँ 4 पाइपलाइन छ, केही नयाँ पाइपलाइन छ जुन कि राइट लेनमा पर्छ, लेफ्ट लेनमा। लेफ्ट लेनको पाइपलाइन धेरै पुरानो छ। अब ठेकदारले, अब हाम्रो नियन्त्रणमा नभएको ठेकदार, अर्को संस्थाले लगाएको ठेकदार, उसले जहाँ जसरी सजिलो हुन्छ त्यही पारामा काम गर्दै जाने, र जिम्मेवार निकायले पनि त्यसलाई चाहिँ त्यस्तै हिसाबले छोडिदिँदाखेरि अहिले अस्तव्यस्तता देखिएको छ। तर सम्भवतः बर्खापछि यो अस्तव्यस्तता हट्छ र जनताले राहत पाउँछन्। सम्बन्धित यी निकायहरू जिम्मेवार बन्नुपर्छ, होइन भने राजधानीको सडकको दुरावस्था घट्नुभन्दा झन् बढ्ने देखिन्छ। यो हो राजधानीको मुटुमै रहेको सिनामंगल दिलबजार सडक खण्ड। 2 वर्ष अघिदेखि यो सडक मर्मत कार्य हुने गरे पनि यो सम्पन्न हुन नसक्दा अहिले यहाँका स्थानीयले शास्ति बिहोर्दै आएका छन्। ठेकेदारी लापरवाही र सरकारको ध्यान जान नसकेको कारण यहाँका स्थानीयले शास्ति बिहोर्दै आएका हुन्। सगरमाथा टेलिभिजनका लागि उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।